रंगखबर.com सबै रंग तपाईसँग। विगत केही दिनदेखि आम नेपाली जनताले पनि ध्यान दिइरहेको एउटा विषय लिम्पियाधुराको नेपालको विभागमा भारतीय सरकारद्वारा गरिएको अतिक्रमणको विषयमा अनेकको टीका टिप्पणी भइरहेका छन्। नेपाल सरकारद्वारा पनि यसको जवाफमा नयाँ नेपालको नक्सा सार्वजनिक गरिएको जानकारी सबैलाई छँदैछ। यसैबीच नायिका मनिषा कोइरालाले पनि ट्विटर मार्फत यस विषयमा आफ्नो धारणा व्यक्त गरेकी थिइन्। उनले मे 8 परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले गरेको ट्विटलाई रिट्विट गरेकी थिइन् र आफ्नो भ्यू प्रस्तुत गरेकी थिइन्। मन्त्री ग्यावाली इलेक्सन आफ्नो ट्विटरमा लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितका भूभाग समेट्दै 7 प्रदेश, 77 जिल्ला, 793 स्थानीय तहको प्रशासनिक विभाजन खुल्ने गरी नेपालको नक्सा प्रकाशित गर्ने मन्त्री परिषदको निर्णय, आधिकारिक नक्सा भूमि व्यवस्था मन्त्रालयले छिट्टै सार्वजनिक गर्दैछ। यही विषयलाई समर्थन गर्दै उनले रिट्विट गरिन् र उनले लेखिन्, थ्याङ्क यू फर किपिङ द डिग्निटी अफ आवर स्मल नेसन। वी आर अल लुकिङ फरवर्ड फर अ पिसफुल एन्ड रेस्पेक्टफुल डायलग बिट्विन अल 3 great nations नाउ। हजुर, आफ्नो ट्विट मार्फत धन्यवाद ज्ञापन गरिरहेकी छिन् र सानो देश नेपालको मान सम्मान कायम गरेकोमा उनी कृतज्ञ छिन्। अब 3 महान देशबीचको सम्मानपूर्वक गरिने शान्ति वार्ताको आफू पर्खाइमा रहेको भाव उनले प्रकट गरेकी थिइन् र यही ट्विटले गर्दा उनलाई भारतीय मिडियामा आलोचना गरिएको छ। भारतीय मिडियाका अलावा यी ट्विटरमा रियाक्ट गर्दै कि भारतीय जनता पनि भनिरहेका छन् पैसा भारतमा कमाएर नेपालको पक्षमा धारणा राख्ने गरेको आलोचना गरेका छन्। यस्ता किसिमको नकारात्मक टिप्पणीका बीच अभिनेत्री नेपाली पहिचानकी शान हुन् पक्कै पनि उनको फेभरमा हामीले बोल्न आवश्यक छ। कैयौँ मुलुकका आम जनतालाई आफ्नो अनुभवबाट प्रेरणा दिन सफल छिन् मनिषा कोइराला। अहिले भारतीय मिडिया बीच उनी आफ्नो देशप्रति वफादार भइरहेको भनी नकारात्मक टिप्पणी चलिरहेको छ। नयाँ नक्सा सार्वजनिक हुँदा नेपालको पक्षमा उनलाई बोलेको पनि भारतीय मिडिया उनलाई प्रहार गरिरहेको छ। उनीहरू यस विषयमा चाइनालाई किन मुछ्न आवश्यक छ भन्ने प्रश्न उठाए निशालाई। एबिपी न्युज भन्छ भारतको खाएर चाइनाको वकालत गर्यो, तर अचम्म मान्नुपर्ने कुरा उनको ट्विटर हेर्दाखेरि उनले कुनै पनि देशलाई फेभर गरेको पक्कै देखिँदैन। कुनै एङ्गलबाट उनीहरूलाई लाग्यो त्यो ट्विट चाइनाको फेभरमा रहेछ भन्ने। भारतीय अभिनेत्री भनी सम्बोधन गर्दै एङ्कर नेपालको पक्षमा बोलेको भन्दै टिप्पणी गर् लाग्छ उनीहरूलाई नेपाल अर्थात् आफ्नो देशको सपोर्ट गरेकोमा आपत्ति छ। खेर लाग्छ उनीहरू माइन्ड गरिरहेका छन् सेट कि मनिषाले सपोर्ट नेपाललाई गर्नु गलत गरिन्। उनीहरू मनिषाले गलत गरिन् भनी प्रमाणित गर्न खोजिरहेको जस्तो देखिन्छ। भारतले तयार गरेको नक्सा बमोजिम उनीहरूले नेपालको भूमिमा मार्ग संरचना सुरु गरेको कुरा आपत्तिजनक छ। यद्यपि उनीहरू नेपाल र नेपालीको प्रतिक्रियालाई गलत भनी प्रमाणित गर्न व्यस्त भइरहेको देखिन्छ। सुन सरासर अनैतिक कुरा हो। रोजगार भारतमा पाएको तर अब नेपाललाई साथ दिएको आरोप लगाउनु सरासर गलत हो। यो कुन कहाँको नागरिक कसलाई साथ दिएको वा कुन देशको गुणगान गाएको भन्ने विषय पक्कै होइन, यो त सही गलत के हो भन्ने विषय हो। यद्यपि भारतीय मिडिया भने यसलाई भारतमा नाम दाम कमाएकी मनिषा अरूलाई साथ दिँदैछन् भन्ने कोणबाट विश्लेषण गरिरहेका छन्। उनीहरू भन्छन् उनको ट्विटले भारतीयहरूको मन दुख्यो, तर यहाँ नेपालको भूभाग नै लिने दाउँ उनीहरूको प्रष्ट हुँदा नेपाली नागरिकले समस्या सुल्झाउन आवश्यक कदमको बारेमा आफूले अपेक्षा गरेको भनी लेख्दा आलोचित भइरहेको देखिन्छ। उनीहरूले त अझ मनिषा चाइनाको इसारामा एक्टिङ त गरिरहेकी छैनन् भन्ने समेत प्रश्न उठाएका छन्। यसबाट यो प्रश्न छ कि भारतका मिडिया नेपालले आफ्नो भूभाग बचाउन चालेको कदमलाई चाइनाको प्रभावमा आएको भनी मनगढन्ते कहानीमा ढाल्ने कोसिस गरिरहेका छन्।